यस्तै हो आज छुट्टीको टाइम गाइस अहिले टाइम भएको छ 5-6 बजीतिर भएको छ अहिले मेरो फोन पनि आउँछ अहिले सो लेट्स गो फर राइडिङ गाइस है सो यहाँबाट हेरिने भ्यू चाहिँ यही हो यहाँबाट ठाउँ चाहिँ एकदम सही छ यहाँ चार्ज राखेको छु मैले सो ग्लोभ्स इज भेरी म्यान्डेटरी सो लेट्स गो गाइस है जाउँ एकछिन राइड गरौँ ट्रेल चाहिँ एकदमै सही छ लङ बोर्डिङको लागि अनि जाने हो भने चाहिँ एकदमै सही हुन्छ गाइस है हाई अङ्कल Hello. What are you doing? I'm going for longboarding. Oh, Yeah. that's it. Okay. And boarding. Yeah. Do you like uncle? Boarding? I've seen a lot of them, but I've never tried one. you should not try this because it's very risky, no? Mm-hmm. It's very risky to fall down. So, see you, uncle. Okay. So, uncle हुनुहुन्थ्यो घरमै बस्नु भएको थियो अब म चाहिँ जान्छु घुम्नको लागि लक्रसका अङ्कल घरमा एक्लै बस्नु भएको जस्तो छ ओके गाइस सो निस्के ढोका लक थियो कि क्या लङ बोर्डिङको लागि सही ठाउँ भनेको यता एउटा गुस ट्रेल छ त्यही ट्रेलमा हो है सो रनिङ गर्न आइरहेको छ ओके गाइस सो ढोका जस्तो थियो त्यसरी नै राखिदिउँ है So right now I'm going to Goose Park. So it's very fun, guys. Eh? So guys, floor यहाँ चाहिँ गालो गालो छ यहाँ चाहिँ चाल्नै पर्ने हुन्छ ओके यहाँ चाहिँ अब सुमोमा चाहिँ यतिकै जान्छ गाइस है सो यहाँ चाहिँ धेरै नै उडालो छ सकिँदैन है यहाँबाट चाहिँ हेरेर जाउँ इफ यु वान्ट टु राइड समथिङ लाइक बाइक or longboard then you should come this trail. It's a very beautiful trail guys, so I'm really having fun when I'm riding my board on this trail. So सबजना यहाँ ट्रेलरहरू आउँछ यस्तो सुपर फन सो घुम्यो छुट्टीमा आयो गयो So guys, अब यो चाहिँ एमर्जेन्सीको लागि मात्र सो यो चाहिँ एउटा ब्रिज छ होइन अब यहाँ ड्रोन उडाउन मिल्दैन आई क्यान फ्लाइ माई ड्रोन हियर बिकज ड्यु टु देयर सीप्लेन एयरपोर्ट होइन त एयरपोर्टै भनौँ होइन छ सो एउटा ठुलो लेक छ अनि एउटा ब्रिज छ गाइस है सो एउटा ब्रिजमा चाहिँ होइन कारहरू अलाउ छैन सो त्यस कारण म चाहिँ यो इट हेज अ भेरी स्मल व्हिल सो
I cannot ride my board here because of this obstacle. And then त्यो guys भ्यू चाहिँ राम्रो छ है उतातिर ब्रिज छ योबाट यो सिधा ट्रेल गयो भने चाहिँ उता पुग्छ के अरे उता डाउन पुग्छ त्यही हो गाइस ठाउँ चाहिँ यही हो हैन ठाउँ चाहिँ यही हो अब यहाँबाट चाहिँ हामी बोर्डिङ गर्छौँ यहाँ एकछिन बसौँ हैन उसलाई फिट गरौँ सो गाइस म यहाँ आएको थिएँ आज बेसी नै बोर्ड राइड गर्छु देन आई विल गो यही ट्रेल छ लामो छ ट्रेल कहाँसम्म पुग्छौँ आज जम्नु होइन सो आज चाहिँ म यो ट्रेल जाँदैछु लिखा मैं की यादा चुमुकी बारीकी नाले हुन लगना दिखी गलासी जेड़ी भी निकी निकी यादा ची शक्ल तेरी दिखे मैनू फिकी फिकी फोटो हुन तेरी जदों देखा लगे दिखी गाड़ी डोर सी पूरी मशहूर सी जोड़ी तेरे घर सी रोला साड़ी दोस्ती पूरी मेरी गल्ला जरूरी नहीं तेरी गल्ला हुई पूरी नहीं तेरे मेरे च होर कोई दूरी नहीं सी पर मैं तेरा होया संभाल ले चले पुराने हो गए तू सुने नहीं सुने लोग ही मेरे दीवाने हो गए वीडियो च तेरी स्टोरी के तेरे नैन देखन तेरे नैन देखन सो गाइस आज चाहिँ फ्री थिएँ म तर म घुम्न आएको थिएँ एकदम रमाइलो भयो आज त्यही हो अब जाँदैछु अलिकति एउटा राम्रो ठाउँ छ त्यहाँसम्म पुग्छु अनि म फर्किन्छु गाइस ओह सो टायर्ड गाइस है एकदमै त्यही गाइस फर्स्टमा चाहिँ चाल्नुपर्छ है सम्म आयो भने चाल्यो नत्र भने त्यही हो सो गाइस त्यही हो आज छुट्टीको टाइममा होइन त्यही त हो नि घुम्दै हिँड्यो अहिले फेरि समर पनि लाग्छ गाइस है त्यही भएर अहिले यो यस्तो खालको एक्टिभिटी चाहिँ एकदमै सही हुन्छ के हो त्यति 40% छ त्यति ड्रेन हुन्छ द्याट इज नट फेयर त्यहाँसम्म पुग्छु त्यसपछि म फर्किन्छु एक्चुअली म पनि घरमा बोर भएको थिएँ म त्यही भएर जाउँ कि भनेर सोचेको गाई चाहिँ वेल अब ब्रिज हो ब्रिजको तल जाँदैछु म गाइस है
guys, right now I'm just returning back from that way. म चाहिँ अलि फकिँदैछु गाइज है, टाइम भयो। on a panic